अन्तर्राष्ट्रिय गुरुङ तमु सम्मेलनको तेस्रो अर्थात् समापन दिवस समारोहमा गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष तथा जिटिएका प्रथम प्रमुख कार्यपाल विमल गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। देन्ताममा गत 11 अक्टोबरदेखि 13 अक्टोबरसम्म आयोजित यस 3 दिवसीय विराट समारोहलाई अन्तर्राष्ट्रिय तमु परिषद आइटिसीले आयोजन गरेको थियो भने धरातलीय रूपमा कार्यक्रमलाई सिक्किम गुरुङ सङ्गठन अनि अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घले सञ्चालन गरेको थियो। मुख्य अतिथि विमल गुरुङलाई कार्यक्रम स्थलमा पुग्दा आयोजक पक्षबाट भव्य रूपले स्वागत जनाइएको थियो। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङको उपस्थिति हजुरहरूले देखिरहनु भएको छ। मैलेदेखिलाई यहाँ सम्पूर्ण तमुवासीहरूद्वारा उहाँलाई भव्य स्वागत जनाइरहेको छ। फेरि पनि हामी हजुरहरूलाई अवगत गराइरहेको छौँ। अहिले भनेदेखिलाई हामी छिमेकी राज्य सिक्किमको यस देन्ताम स्थित अन्तर्राष्ट्रिय तमु सम्मेलनको दोस्रो समारोहमा कमल सिंह अतिथिको रूपमा र दार्जिलिङबाट गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङको उपस्थिति हजुरहरूले देखिरहनु भएको छ भनेदेखिलाई उहाँलाई यस क्षेत्रका सम्पूर्ण जनसाधारणहरूद्वारा खदामाला गरी भव्य स्वागत जनाइरहेको छ। साथसाथमा उहाँको साथमा हुनुहुन्छ युवा मोर्चा महासचिव श्रीमान नोमन राई, गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समिति कार्यकारिणी सचिव श्री दिपेन माले, साथसाथै युवा मोर्चा सदस्य श्रीमान शोभित राई, साथसाथै अन्य अन्य केन्द्रीय समितिका सदस्यहरू आजको यस छिमेकी राज्य सिक्किमको देन्ताम अन्तर्राष्ट्रिय तमु सम्मेलनमा उहाँहरूको उपस्थिति देखिरहनु भएको छ। Swagat cha hazur lai din tam gaon ma nam paya ra
सिक्किममा रहेका जति पनि हाम्रो प्रमुख गुरुङ सन्तानलाई
उहाँले आफ्नो घरको सन्धान सम्झेर उहाँले माया गरिरहनु भएका छन्। फेस्टिभललाई यो सम्मेलनलाई सुचारु रूपमा सक्सेस बनाउनुमा कसैको हात मान्छ भने सबैभन्दा सिक्किम सरकार जो आज अभियान गरेका छन् मुख्यमन्त्री पीएस ओलीको रहन्छन्। अधिकारीका सरकारदेखि म आज प्रेजेन्ट भएका सरकार सबै नानीहरू आउँदैखि मेरो सन्तानमा मेरो भाइ भतिजाहरू आमा मामा उसै फुपूलाई नजिकबाट हेरेको नजिकबाट देखेको उहाँले आफ्नो सम्झेर आफ्नो छोराछोरी सम्झेर माया गर्नुभएकोमा सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु। तपाईँले मलाई जुनको वस्त्रहरू पहिराइदिनुभयो अति खुसी लाग्यो मलाई। विशेष गरी आज यो आयोजन कमिटी जसले यो सञ्चालन गर्नुभएका छन् मेरा सिनियर सिटिजनहरू वृद्ध मेरा आमाहरू बोजूहरू भाइहरू बहिनीहरू जसले यसलाई सञ्चालन गरेर आज सक्सेसफुल हुनुभएका छन् अनि विभिन्न कन्ट्रीबाट आएका देश विदेशबाट आएका यो तिन दिने सम्मेलनमा आउनुभएका सबै सबै गुरुङ सन्तानलाई मेरो हृदयबाट धेरै धेरै माया सम्झना छ। यसरी रहिहोस्, यसरी नै हाम्रो एउटा संस्कृत भाषा कला वेशभूषा भन्ने कुरोमा हामी आदान प्रदान गर्दै हुन्छौँ। यही उद्देश्य लिएर आज विमल गुरुङ आज यो देशको एउटा प्रान्त दार्जिलिङको एउटा सानो जग्गामा बसोबासो गर्छन् र आज जसरी गुरुङले आफ्नो कल्चर भाषा हरेक कुरालाई अन्तमाल गरेर अहिले उपरान्त हामीले यसलाई राम्रोसँगले साफ सुचार गर्नुपर्छ भन्ने तपाईँको इच्छा आकाङ्क्ष तपाईँकोमा रहँदा पनि तर भिन्न कुरोकोमा एउटा कुरा मान छ जुन कुरो आज भारतभरि खेलमा विश्वभरि एउटा सम्पूर्ण गोर्खे सन्तानलाई मैले आज उहाँको आइडेन्टिटी अस्तित्व बताउनु पर्छ मलाई यो टोपी बनाउन गाह्रो परिरहेका छन्। मलाई यो सिल्को टोपी मलाई बचाउनु गाह्रो परिरहेका छन्। यो देशमा रहेर पनि आज यो भारत देशमा रहेर पनि आज यसको पहिचान आज दिनतिर पनि यो देशले आज यो सिल्को टोपीलाई सम्मान गर्न सकेका छैनन्, इज्जत गर्न सकेका छैनन्। यसै कारणले गर्दाखेरि म भन्छु मेरो जात पनि छैन, मेरो धर्म पनि छैन। यसै कारणले गर्दा आज यो टोपीलाई बचाउनुमा आज हरेक स्ट्रगल गरेर हरेक समस्यासँग जुझेर हरेक कुरोसँग अन्तमा गरेर आज भारतभरि गरेका विश्वभरिका धेरै करोड गोर्खे सन्तानको इतिहास बचाउनको लागि आज वनवास लाग्न परेको यो विमल गुरुङ हो। अनि यो विमल गुरुङले के कारणले आज यो चिजहरूमा आज स्ट्रगल गर्नु परेको छ भन्ने कुरो पहिला बताउन चाहन्छु। मेरा अघिका राजनीतिक भयानक नेता चन्द्र सिंह गुरुङ जो मेरो सन्तान थिए, जो मेरो सन्तान थिए चन्द्र सिंह गुरुङ, अनि अर्को पङ्क्तिमा भारतको संविधानलाई स्वीकृति गर्ने अधिकार हुनुहुन्थे
हामीलाई
छौँ, हामीले माया गरेका छौँ देशलाई, हामीले सम्मान गर्नुपर्छ देशलाई, हामी सम्मान गरिसक्नु आज हामीले भरोसा गरेका छौँ, तर सम्मान गरिसक्ने हामीलाई तङ्गाल बनाइसकेका छैन। यो चिजहरू आज हाम्रो निम्ति गम्भीर भएका सिक्किम राज्य सिक्किममा जसमा हाम्रो भारतका शासन प्रणाली चलाउने व्यक्तिले सिक्किमलाई खानु आदिसकेका छन्, खानु आदिसकेका छन्। सिक्किमकै हिँड्छ सिक्किम, मायाको सिक्किम आज यति पाकिलो युथमा भएको सिक्किम आज धेरैभन्दा धेरै भित्रो भित्रो आज पूजा खाइसकेका छन्। चलो पूजा खान्छन् तर बोल्न सक्दैनन्, पढाउन सक्दैनन्। त्यसले गर्दाखेरि यहाँको जग्गा जमिन, यहाँको हाम्रो बाजेहरू पुस्ताले कसैलाई आफ्नो भोटबाट पनि आज कसैको अधिकार बढाउन सक्छन्, कसैले किन्न सक्छन्। अहिले सिक्किमको आफ्नो धारणाको आधारमा कसैले किन्न सक्दैनन् यो जग्गा जमिनलाई, कसैले हटाउन सक्दैनन्। तर भोलिको दिनमा यो जग्गा बिराउन हुन सक्छन्। पहिलेको विगतको आधारमा तपाईँले मलाई यहाँ बोलाउनु भयो, मैले सामाजिक दृष्टिकोणमा कल्चर दृष्टिकोणमा त बताउने हो, तर पनि राजनीतिक दृष्टिकोणमा पनि अलिकति भएको मनले देखाउने जति कुराहरू राखे तपाईँलाई त भाइ सकेर गार्जेन सकेर यो सबै कुरोहरू मैले यहाँ राखेका छु। आउने दिनहरूमा भन्नुहोस् अरू कुनै पनि यसो उदाहरणमा हाम्रो कलेजहरू, हाम्रो लिपिहरू, हाम्रो भाषाहरू, कुन भाषाहरू, कलेजहरू, लिपिहरू यसको लागि तयारीमा गर्नुहोस्। तपाईँले हाम्रोबाट के प्रकारले भोट चाहिन्छ, हामीले के प्रकारले हेल्प गर्न सक्छौँ ताकि हाम्रो जनताको लिपिको सक्छन्, हाम्रो भाषामा सक्छन्, हाम्रो वेशभूषामा सक्छन्, त्यसको लागि हामी रेडी हुन्छौँ, तपाईँलाई हेल्प गर्न सक्छौँ। त्यही भएर आज सबै कुरो भन्दा उचित होइन, धेरै धेरै माया सम्झना सिक्किमलाई छ, सिक्किम सरकारलाई छ। आज जुन प्रकारले सिक्किम सरकारबाट जुन एउटा सपोर्ट गरेर जुन सन्तान भयो उनको न्यायको भोजनलाई सक्सेसफुल गरिदिनुभयो, यसको लागि सरकारलाई मेरो हृदयबाट धेरै धेरै माया सम्झना छ। आउने दिनमा यसरी हाम्रो एउटा रिलेसन टिस्टाले आज छोडेर पनि रङ्गीको छोडेर पनि हाम्रो मित्रभित्र सानो छन् जुन भएको छैन सदा बसेर पाओस् यो मित्रमा ढिलो भएर पनि भनेको सन्देश लाँदै यो एकदमै राम्रो भएको आउने दिनको लागि अहिलेको भाइलाई तपाईँले गरेर लानुहोस्। हामी तपाईँको अभिभावक हौ, अभिभावक तपाईँको हरेक कुराको समस्याको समाधान हुन्छ, तर लिडरको रूपमा हेर्नु भने तपाईँले कहाँ हेर्नुहुन्छ मलाई कहाँ हो, अभिभावकको रूपमा हेर्नुहोस्, मलाई गार्जेनको रूपमा हेर्नुहोस्। जसरी सिक्किम सरकारले आज तपाईँलाई गार्जेनको रूपमा हेल्प गरेको छ, त्यसै प्रकारले यहाँनिर गार्जेनबाट युएस तथा अन्य प्रान्तबाट आएका छन् उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, म एउटा अभिभावक हो, तपाईँले अभिभावकको रूपमा हेर्नुभयो भने सरासर गर्दा मलाई पाउनुहुन्छ, तर लिडरको रूपमा तपाईँले हेर्नुभयो भने मलाई तपाईँले एकता पाउनुहुन्छ। त्यसले गर्दा धेरै कतिवटा समस्याहरू तपाईँले समाधान हुनुभन्दा अगाडि तपाईँले त्यो चिजलाई सठिक प्रकारले न्यायले हेर्न सकेन भने धेरै गाह्रो भएर जान्छ। र एकदमै एसोसिएसनका सम्पूर्ण परिवारलाई, सिक्किमका आज प्रमुख एसोसिएसनलाई हजुर जति पनि अब इन्टरनेसनल जुन एउटा फेस्टिभल छ यसमा पनि अब प्रतिनिधिहरू सबैलाई एकदमै धेरै धेरै माया सम्झना छन्। अनि क्षेत्र क्षेत्रबाट आएका सिक्किमको हरेक क्षेत्रबाट आएका दाजुभाइ बहिनीहरू, आमा बाबाहरू, त्यसलाई भाइ भतिजाहरू, छोराछोरीहरू, आज बुहारीहरूको आज बोजु बाजेहरू सबै सबैलाई जतिमा आज यो लाइफको विकास गर्ने सँगसँगै साउन्ड क्षेत्रबाट आज प्रेस मिडियाहरू जति पुलिसहरू आज तयार भएर आज यो तिन दिनको कार्यक्रमलाई उहाँले सफल गर्नुभयो, यसको लागि मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै माया सम्झना गरे। धेरै पनि भेटौँला, राम्रो दिनमा भेटौँला, मिठो दिनमा भेटौँला, जातिको रूपमा भेटौँला, अनि स्वास्थ्यको रूपमा भेटौँला, सिक्किमको भाइको लागि भेटौँला, पहाडको भाइको लागि भेटौँला, सरकारको निम्ति भेटौँला भन्ने सोचेर